कर्मयोद्धा राजेश्वर देवकोटाको जन्म 1986 साल असोज 23 गते गोरखाको आँपिपल गाउँ विकास समितिमा भएको हो। नेपाली साहित्यको उन्नयन र राजनीतिमा देवकोटाको देन महत्त्वपूर्ण छ। देवकोटाको बाल्यकाल गोरखाको लिगलिगकोटमै बित्यो। 1998 सालमा औपचारिक अध्ययनका लागि काठमाडौँ आएका देवकोटाले 2003 सालमा रानीपोखरी संस्कृत प्रधान पाठशालाबाट संस्कृत मध्यमा उत्तीर्ण गरे। यसबीच 2000 सालमा अर्थात् 14 वर्षको हुँदा पारिवारिक अनुरोधका कारण उनी विवाह बन्धनमा बाँधिए। उनको राजनीतिक यात्राको प्रारम्भ भारतबाट भएको हो। जति बेला नेपालबाट परीक्षा दिनका लागि भारत जानु पर्थ्यो, त्यति बेला तत्कालीन काङ्ग्रेस पार्टीको स्थापना भइसकेको थियो र सँगै विद्यार्थी आन्दोलनको सुरुवात पनि भइसकेको थियो। आन्दोलनका कारण देवकोटाले 2004 सालमा काँसीमा निर्वासित जीवन बिताउन पर्यो र त्यही कालमा उनले नेपाली राष्ट्रिय काङ्ग्रेसको कार्यालय सचिवको जिम्मेवारी वहन गरे। अन्तत राष्ट्रिय काङ्ग्रेस नेपाली काङ्ग्रेसको नाममा अहिलेको पार्टी भएको हो। नेपाली काङ्ग्रेसले 2007 सालमा गरेको क्रान्तिमा देवकोटाको सक्रिय सहभागिता रह्यो। पछि 2019 सालको पञ्चायती व्यवस्थामा सहभागी देवकोटा 2046 सालमा पुनः दलीय व्यवस्था प्रारम्भ भएदेखि दलीय राजनीतिमा सक्रिय छन्। देवकोटा प्रथम योजना आयोगका सदस्य, जिल्ला पञ्चायत सभापति, सहायक मन्त्री, राष्ट्रिय पञ्चायतमा दुईपटक अध्यक्ष र तत्कालीन राष्ट्रिय सभाका संसदको जिम्मेवारीमा पुगे। साहित्यतर्फ उनका उपन्यासहरू आवर्तन, द्वन्द्वको अवसान, पूर्व कथा, उत्सर्ग प्रेम, पूर्णिमा र डबली प्रकाशित छन्। कविता सङ्ग्रहहरू युगल काव्य, विनोद पुष्पाञ्जलि र स्वप्न प्रकाशित छन्। त्यस्तै उनको हाम्रा पुर्खाहरू जीवनी प्रकाशित छ। 5 कथा सङ्ग्रहसँगै उनका राजनीतिक पुस्तक प्रकाशित छन्। देवकोटा त्रिशक्तिपट्ट प्रथमबाट विभूषित भएका छन्। त्यस्तै मदन पुरस्कार, साझा पुरस्कार, भानुभक्त पुरस्कार, बालचन्द्र स्मृति पुरस्कार र वेदनीति पुरस्कारबाट देवकोटा पुरस्कृत भएका छन्। र कर्मशील व्यक्तित्व देवकोटाले अहिले पनि राजनीति र साहित्यलाई एकसाथ आफ्नो जीवनसँगै दोहोऱ्याइरहेका छन्। मेरो घर एउटा पाठशाला जस्तै थियो। त्यो बेलामा पाठशाला हुँदैन थियो, टाढा टाढाबाट विद्यार्थीहरू मेरो घरमा पढ्न आउँथे, उहाँले पढाइदिनुहुन्थ्यो। पढ्न आउनेहरूले केही दिनु पनि पर्दैन थियो, उहाँ बुवाहरूले पढाइदिएँ। एउटा परम्परा हाम्रो त 20-21 पुस्तादेखि त्यो परम्परा चलिआएको हुनाले बुवाले त्यही गर्नुहुन्थ्यो। म पनि त्यही नै विद्यार्थीहरूको बिचमा उनीहरूको सद्भाव प्रेम पाएर म गुरुपुत्र म सद्भाव प्रेम पाएर उनीहरूको बिचमा हुर्किएँ, पढेँ। बुवा नभएको बेला विद्यार्थीहरूले नि मलाई पढाइदिन्थे यस्तै। घरमा अरू गाउँबस्ती पनि आउनुभएको थियो। मेरो पिताले त्यो गाउँबस्तीहरूलाई बेला बेलामा आफ्नो सदुपदेशहरू कथा पुराणहरू सुनाइरहनुहुन्थ्यो र त्यो दिन घाम लागेको हुनाले किताबहरू सुकाउनु पनि बाहिर राखेको थियो। त्यतिकैमा खलबली मच्यो, सबै उठे, जरुर जरुर उठे। मलाई थाहा थिएन अब के हो असाधारण कुरा के भन्दा, टौवा भन्ने सुन्यो। टौवा भने अलिकति परतिर एउटा टौवा थियो, परालको टौवा, त्यो हल्लियो। कहिले नदेखे त्यस्तो हल्लियो, त्यो देखेँ। सोचेर उसेँ, त्यति घटना हो, त्यो साम्य एकछिनपछि साम्य भयो। त धेरै त्यहाँ क्षति केही भएन, गाउँघरमा केही पनि क्षति भएन, सामान्य ज्ञान मात्रै भयो। पछि थाहा भए मैले
त्यो भूकम्प भने त्यही रहेछ र त्यो 1990 साल र त्यो त पछि पो थाहा भयो मैले। अब डेराको कथा भन्नुहुन्छ भने त्यति बेलाको कुरा सुन्न चाहनुहुन्छ भने मैले वर्ष दिनको हामी दुईजना बस्छौँ सँगै वर्षको 15 रुपियाँको कोठामा हामी बस्यौँ। एक वर्षको 15 रुपियाँ भाडा 15 रुपियाँ बस्यो। कति वर्षको हुनुहुन्थ्यो? म त्यो बेलामा अब 98 भनेपछि 86 13 वर्ष अनि त्यो घरपट्टि पहिलेदेखि नै आवाज जावत भइरहेको, पुस्तक पनि आवाज जावत भइरहेको, चिनाजानेको मान्छे उसले अब तपाईँहरूलाई यो कोठा पनि ठुलो भयो, भाडा पनि धेरै भयो, यो अलि अँध्यारो पनि छ, माथिल्लोमा सर्नुहोस्, उज्यालो पनि छ, कोठा नि अलि सानो छ, तपाईँहरूलाई पुग्छ, त्यसको 10 रुपियाँ दिए पुग्छ भने वर्षको 10 रुपियाँमा भाडामा बस्यौँ। पढ्ने यहाँ तर त्यो पढेको कुराको प्रमाणपत्र पाउनलाई काशी जानु पर्थ्यो। त्यो यहाँको प्रमाणपत्रलाई बाहिरी मान्यता नेपालकै पनि मान्यता प्राप्त हुँदैन थियो, माथि पढ्नुको लागि चाहिँ त्यो प्रमाणपत्र चाहिन्थ्यो। त्यो त्यसको लागि चाहिँ काशी जानु पर्थ्यो हामीले पढ्नलाई, जाँच दिनलाई। जाँच दिन जाँदा हाम्रो 3 साल भइसकेको थियो, 2003 साल भइसकेको थियो। अनि यो क्रान्तिकारीहरूको सम्पर्कमा हामी आयौँ। त्यो जाँच त्यति बेला आधा मात्रै टुङ्गियो, किनभने त्यो जाँच दिनुभयो आधामा टुङ्गियो, किनभने त्यो हिन्दू मुस्लिम दङ्गा भयो, रायट भयो र त्यो अड्कियो। त्यसपछि फेरि अर्को पालि पनि जानु पऱ्यो हामीले, 2-3 महिनापछि फेरि जाँच दिन जानु पऱ्यो। त्यो बेलामा क्रान्तिकारीहरूसित हाम्रो सम्पर्कमा मैले 1 वर्ष यहाँ पढेपछि प्रथम परीक्षा पास गरेँ। प्रथम परीक्षा भनेको प्रथम परीक्षा पास गरेपछि पण्डित भइयो, पण्डित दर्जा मानिन्थ्यो। त्यसपछि अधिकार प्राप्त पनि हुने पण्डित भनिन्थ्यो। त्यसपछि त्यति बेला धेरै मान्छेको बिहे गरिदिनु भएको थियो होला आफ्नो बिहाभन्दा अगाडि? अनि त्यहाँ मैले त्यो काम गर्नु परेन, मैले पुरै त्यहीँ मैले गर्नु परेन, किनभने बाजेहरू हुनुहुन्थ्यो, अरू चाहिँ गाउँमा सबै पण्डितहरू मात्रै थिए, मेरो गाउँमै पण्डित गाउँ गाउँको नाम नै तपाईँले पुरै त्यहीँ चाहिँ गर्नु परेन हामी बिहेको सन्दर्भमा। त्यसपछि अनि म 1 वर्ष यहाँ पढेर गएपछि बुवाहरूले त होइन अरू बुढीहरूले ए ढिलो भइसक्यो बिहा गर्नलाई, अब बुढो भयो यो, अब बुढोलाई कसले दिन्छ केटी गरे, त्यो गरिहाल्नु पऱ्यो। कति वर्ष हुनुभएको? अब 1 वर्ष चाहिँ होइन 14 वर्ष भनेको 13 वर्ष म यहाँ 13 वर्षमा यहाँ आएँ, 1 वर्ष बसेपछि 14 भएँ म छुट्टीमा गएको बेलामा अनि बिहा गर्ने भने बिहा बुवाले नै व्यवस्था गर्नुभयो। हामीले केही देखायो अरे होइन हेर्ने थिएन, बाबाले बन्दोबस्त गरिदिएपछि त्यही हो, जति एकदम डोलीमा चढेर जाने अनि उहाँ एक रात उतै बिताउने। अब ठिकै म अलिअलि पढे लेखेकै भइसक्यो हुनाले अलिअलि त म बुझ्थेँ। त्यति बेला जन्ती जाने भनेपछि अब 2 डोली हुनेले 2 डोली लैजान्थे, नहुनेले एउटा डोलीमा दुला चढ्थ्यो, एउटा डोलीमा दुले फर्काएर ल्याउँथ्यो दुलैलाई भनेर सँगै 2 डोली जान्थे। अनि गाउँघर वरिपरिका इष्टमित्रहरू अब गच्छेअनुसार त्यो केटीको बाबुले कतिजनालाई खुवाउन सक्छ, कतिजनालाईको व्यवस्था गर्न सक्छ, त्यस अनुसारले 100, 200, 300 लहरे बारीको पाटामा बस्यो जान्थे। अनि उहाँको बारीको पाटामा बस्यो, उसले बेलुका
खुवाउँथ्यो, बेलुका खुवाउँथ्यो, उनको जिम्मेदारी. अनि अब बिहाको थियो थियो. अनि अब दुलेको बाउले दुलहालाई सुन चाँदी ताँबो ताँबो त अवश्य दिन्थे सबैले, सुन चाँदी पनि हुनेले सुन चाँदी पनि. धेरै फरक छ अरे हजुर. होइन अब मेरो त बिहा भयो, मैले त बाबुआमाको साथमा छोडिदिएँ, हिँड्नु भयो. या त उनको मातापिताको साथमा या मेरो मातापिताको साथमा आवत जावत उतै उतै भइरहन्छु. के अरे तिन चार वर्षसम्म त मेरो भेटघाटै भएन भन्ने पनि हुन्छ. असारबाट सुरु गरेर हामीले मङ्सिरसम्म हामीले आन्दोलन गरिरह्यौँ. कहिले हडताल गर्ने, नेपालमा पहिलो हडताल भने के हो भन्ने कुरा विद्यार्थीहरूले गरेर देखाइदिएको थियो. संस्कृत विद्यार्थीहरूले हो त्यो चार सालको असारमा हामीले आन्दोलन सुरु गऱ्यौँ. पहिले पिकेटिङ भन्यो, पिकेटिङ हडतालबाट सुरु भयो. उनीहरू म पहिले के सङ्गत भयो सङ्गत भयो हजुर कोसित जस्तै अब व्यक्तिगत सङ्गत त होइन तर उनीहरूको चालचलन क्रियाकलाप बुझ्ने अवसर चाहिँ मलाई प्राप्त भयो. म त्यो युद्ध संसारका आखिरी दिनमा महाराज युद्ध संसार चेतन महाराज युद्ध संसारका आखिरी दिनमा म यहाँ आएको हुँ. त्यो बेलामा सत्यन महाराजको दर्शन पाइयो भने एक दिनको पाप कटनी हुन्थ्यो. श्रीपादको दर्शन पाइयो भनेदेखि त जिन्दगीको पाप कटनी हुन्थ्यो भन्थे. सत्यन महाराजको दर्शन त मैले पनि पाएँ युद्ध शमशेरको किताब ठुला ठुला किताब भन्थ्यो बोकेर केशर महलबाट यो बहादुर भवनको बाटो आउँ फर्काउँदै थिएँ पाठशालाबाट. एउटा मान्छे हात्तीमा चढेर जाँदै थियो, यताउति केही नहेर्ने फुर्तीको एकदम मोटो. अनि सबले स्वस्ती स्वस्ती भने उसले केही भन्ने. अनि को यो भनेर भने मैले तेरो ज्योरो झिकियालाई उस्तो राखेर पहिले स्वस्ती भन् भनौँ र जस जिब्रो झिकियाला को यो भने कि मैले उस्तो राखेर स्वस्ति गरौँ. मैले स्वस्ति गरुन्जेल छन् त ऊ हिँडिसकेको थियो परे ए भनेको स्वस्ति गर्नु अब त्यही सिकाइदिए बाटो हिँड्नेले. अन्तमा ऊ चाहिँ युद्ध शमशेर रहेछ युद्ध पछि पो थाहा भयो को स्वस्ति पनि गर्नु गरिसकेपछि. अनि पछि तिनीहरूले भन्यो महाराज युद्ध शमशेर राजा राजा भन्यो. अनि ए भन्यो अनि मैले पुस्तै थिएँ गएँ. अनि के अरे डेरामा गएर मैले आज एउटा के अरे यस्तो घटना भयो मेरो भने भन्नेसँग दिन्छ त्यसलाई नभए जिब्रो झिक्दिने होइन भन्ने चलन थियो त्यस्तो अथवा कसैलाई अपमान गर्यो भने ओहो यो त महाराजलाई को हो त्यो भन्न फेरिमा त ठुलो अपमान हो तुरन्त साथसाथ किनभने सात सालमा त म आफै कमान्डर. यो चार सालपछि हामी निरन्तर यो पार्टी कार्यक्रममा लागिरह्यौँ. आन्दोलन गर्ने, लुक्ने, भाग्ने, सङ्गठन गर्ने एक काममा लागिरह्यौँ. सात सालमा त म आफै गोर्खामा म मेरो गृह जिल्ला गोर्खामा हामीले आन्दोलन सुरु गऱ्यौँ. र त्यसो त कमान्डर नै मै थिएँ. त्यो सात सालपछि मैले आठ साल लाग्यो नयाँ परिवर्तन भयो. नयाँ परिवर्तन भएपछि मैले जुन पार्टीबाट मैले आन्दोलन गरेँ क्रान्ति गरेँ त्यो पार्टी नै मैले छोडेँ. नेपाली काङ्ग्रेस पार्टीको नाम नेपाली काङ्ग्रेस छोडेँ. सुरु गर्दा जुन नेपाली राष्ट्रिय काङ्ग्रेस थियो त्यसैको
पूर्व रूप नेपाली राष्ट्रिय काङ्ग्रेस पूर्व रूप हो त्यही नेपाली काङ्ग्रेसमा परिणत भएको। कति सालमा छोडिदिनु भयो पार्टी? त्यो छ सालमा परिणत भएको। छ सालमा नेपाली काङ्ग्रेसको स्थापना हुँदा चाहिँ म पनि संस्थापकै हुँ। त्यसपछि मैले 8 सालको अन्त्यमा मैले पार्टी छाडेँ। त्यो छाड्नको कारणहरू चाहिँ मेरो के थियो भने यो 7 सालको परिवर्तन हुन साथै भारतको प्रभाव यहाँ बढ्न थाल्यो। उनीहरूले यहाँ मिलिट्री मिसन पठाए, अरू एडभाइजरहरू पठाए, शासन नै उनीहरूले सञ्चालन गरिदिने त्यस्तो परिस्थिति थियो। शासन त्यहाँकाले चलाइरहेकै थिएन, राणाले त शासन चलाइरहेकै थिए। शासन चलाउनुको निम्ति चाहिँ बाहिरबाट मान्छे आउनुपर्ने जरुरत थिएन। मिलिट्री पनि अहिले चलाइरहेको थियो, मिलिट्री त छँदै थियो, मिलिट्री व्यवस्थै थियो। त मिलिट्री पनि बाहिरबाट मिलिट्री मिसन यहाँ आउनुपर्ने, भारतबाट मिलिट्री मिसन आउनुपर्ने त्यस्तो परिस्थिति केही थिएन। छ अरे 17 सालमा त राजा महेन्द्रले जुन दिन टेक ओभर गरे हो लिया हो त्यो दिनको त मलाई सबै पुरै घटना थाहा छ। त्यसपछि त्योभन्दा पहिले पनि राजा महेन्द्रलाई मैले चिनेको थिएँ, भेटघाट पनि भएको थियो दुई चारपालि भेटघाट पनि भएको थियो, चिनेको पनि थिएँ। उहाँले पनि मलाई चिनेकै मान्नु पऱ्यो। यसै 17 सालपछि यहाँ कुनै त्यसमा के अरे कुनै बाधा अवरोध केही भएको होइन, सामान्य घटना जस्तै। छत्तिस सालको घटना चाहिँ अब यो राजा महेन्द्र स्वर्गीय भएपछि नयाँ परिवर्तन, अब नयाँ राजा, नयाँ भारदार, नयाँ सल्लाहकार आए। अनि अब उनीहरूले के सम्झियो भने राजा महेन्द्र जे जे गरे हो त्यति गर्ने हो भने त नयाँ राजाको छवि के हुने, नयाँ काम गर्नुपर्छ। उनीहरूले उटपट्याङहरू गर्न थाले। कस्तो उटपट्याङ भने त्यसलाई म उटपट्याङ शब्द भन्छु, शिक्षा व्यवस्था नेपाली जनताले आफ्नो तर्फबाट चलाएको, आफ्नो सञ्चालनमा शिक्षा व्यवस्था गर्यो। शिक्षामा जति जनताको लगानी छ त्यो सरकारको लगानी त 1% होला, 99% जनताले आफूले गरिरहेको र स्कुलहरू सञ्चालन गर्ने काम जनताको आफ्नै प्रतिनिधिहरूले गर्थे। त्यसलाई पहिलो सुधारको नाममा पहिले त्यसलाई राष्ट्रियकरण गर्थे। राष्ट्रियकरण गरेर सरकारले तोकेको मान्छे त्यो अध्यक्ष हुने, सञ्चालक समितिको अध्यक्ष हुने, यो एउटा कन्ट्रोल गर्ने पार्टी चल्यो, जो राज्यले गर्न सक्दैन थियो। किनभने राज्यको लगानी त्यसमा मिलिट्रीमा पो 100 करोड 100 लगानी छ, गरे राज्यको कन्ट्रोल छ। शिक्षामा त 1% कन्ट्रोल लगानी होला सर राज्यको, 99% जनताको कन्ट्रोल छ, जनताको लगानी छ। त्यहाँ आफूले कन्ट्रोल गर्छु भन्दाखेरि अझै त चल्ने कुरा थिएन, त्यो चलेन। त्यसपछि अनि यहाँ आन्दोलनहरू, विद्यार्थीहरूले आन्दोलन पनि सुरु गरे। त्यो बढ्दै बढ्दै जाँदा थामिन सक्नु भएपछि त्यसबिचमा अरू पनि सुधारहरू भए, संविधानमा संशोधन भयो, अगाडि जानुपर्छ एउटा पछाडि फर्काइयो, गाउँ फर्क राष्ट्रिय अभियानमा पनि तपाईँले सुन्नु होला, त्यो जनताको स्तरमा चलेको अभियान थियो त्यसलाई पनि नियन्त्रणमा लियो, सरकारी स्तरमा सरकारीकरण गरियो, त्यसलाई संविधानमै हालियो सरकारीकरण। यी सबै चुलिँदै चुलिँदै जाँदा राज्यले धान्न नसकिने भएपछि अनि 36 सालमा जनमत सङ्ग्रह गर्नुपऱ्यो।